निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधानको संसदीय सुनवाई स्थगित गरिएको छ बिहिबार दरबारमा संसदीय सुनवाई समितिको बैठक बसे पनि उजुरीकर्ताहरूको कुरा सुनेसँगै अनिश्चितकालका लागि संसदीय सुनवाई स्थगित गरिएको हो बैठकबारे जानकारी गराउँदै समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले आजको बैठकमा उजुरी उजुरीकर्तासँग सोधपूछ भएको र उजुरीकर्ताहरूले आफ्ना धारणा राख्ने काम भएको बताउनुभयो उहाँले उजुरीकर्ताहरूले राख्नु भएको धारणा विचार विमर्श गर्न थप समय चाहिने भएकाले अनिश्चितकालका लागि सुनवाई स्थगित गरेको बताउनुभयो उहाँले समितिले नाम अनुमोदन मात्रै गर्ने भए पनि अनुमोदनका लागि समेत समय चाहिएकाले समय थप गर्ने निर्णय भएको बताउनु भयो अब सोधपुछ भयो अब जिज्ञासाहरू धेरै थिए उहाँहरूले धेरै कुरा राख्नुभयो र अहिलेको लागि यो जम्मै कुराको विचार विमर्श गर्न थप समय चाहिएको हुनाले अहिले कुन दिन भनेर न नतोकिकन यो कुरालाई अहिलेको लागि स्थगित गरियो सभापति जबहराले उजुरीकर्तासँग छलफल गरेपछि उजुरीका विषयमा थप अध्ययन गर्नुपर्ने आवश्यकता समितिले औल्याएको बताउनुभयो